नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टसँग आधारित आज हामी केही न्युमिरिकलहरू हजुरलाई गर्नको लागि होइन हजुरले प्र्याक्टिस होला भनेर केही न्युमेरिकलहरू लिएर आएका छौँ क्वेसन त छ हामीले हल्का फुल्का हिन्स चाहिँ म दिन्छु दे हजुरलाई त्यति धेरै धेरै अब पुरै हिसाब सल्भ गर्नु त म गर्दिनँ किनकि यससँग रिलेटेड मैले भिडियोहरू पनि मजाले हिसाब सल्भ गरेरै मैले भिडियो पनि हालिसकेको छु युट्युब च्यानलमा है सबै गर्न थाल्यो भन्दा फेरि धेरै टाइम पनि लाग्छ त्यही भएर हजुरलाई हिन्ट्स यस यस्तो खालको क्वेसन आयो भने यसरी चाहिँ गर्न सकिँदो रहेछ है भन्ने एउटा हिन्ट्स चाहिँ हजुरलाई म प्रोभाइड गरिदिन्छु र हाम्रो फर्स्ट प्रश्न रहेको छ अ भ्याली कर इज फर्म बाई अ डिसेन्डिङ ग्रेड अफ वान इन थर्टी फाइभ मिटिङ इन एसेन्डिङ ग्रेड वान इन थर्टी है एउटा हाम्रो डिसेन्डिङ ग्रेड छ गरे त्यसपछि हाम्रो के भएको छ अरे डिसेन्डिङ ग्रेटलाई केले मिट गरेको छ गरे एसेन्डिङ ग्रेटले मिट गरेको छ गरे अनि भ्याली कर्प भनेको छ अरे भनेपछि डिजाइन द लेन्थ अफ द भ्याली कर्प भ्याली कर्पको लेन्थ डिजाइन गर्नु भनेको छ टु फुलफिल बोथ कम्फर्ट कन्डिसन पनि फुलफिल गर्नुपऱ्यो गरे र चाहिँ हेडलाइट साइड डिस्टेन्स पनि कम् फुलफिल गर्नुपऱ्यो गरे फर अ डिजाइन स्पिड गिभन छ हामीलाई डिजाइन स्पिड भनेको भी गिभन छ एट्टी किलोमिटर पर आवरमा हामीलाई गिभन छ अनि क्वेसनले के भनेको छ एज्युम एलाएबल रेट अफ चेन्ज अफ सेन्टिफिकल एसिलसन जुन सीको भ्यालु चाहिँ हामीले कति गिबन छ 0.6 मिटर पर सेकेन्डको गिभन छ भनेपछि हजुरलाई थाहा हुनुपऱ्यो कम्फर्ट कन्डिसनको लागि हाम्रो फर्मुला के लेंथ निकाल्ने फर्मुला के कम्फर्ट कन्डिसनको लागि लेंथ निकाल्ने फर्मुला के र चाहिँ हेडलाइट साइड डिस्टेन्सको केसको लागि हाम्रो चाहिँ लेंथ अफ कर्व निकाल्ने फर्मुला के यति कुरा चाहिँ जा, हजुरले जान्नु पर्ने हुन्छ जा। सामान्य हिन्ट्सहरूलाई दिने हो भने अहिले हेर्नुहुन्छ भने हामीलाई क्वेसनले हामीलाई सुरुमा के के भन्छ एसे डिसेन्डिङ ग्रेड कि भन्छ यन वान भनेको माइनस वान बाई ट्वेन्टी फाइभ भयो अर्को एसेन्डिङ ग्रेड छ वान एन्ड थर्टी कि भन्छ वान बाई थर्टी भयो त्यसपछि क्यापिटल यन निकाल्ने हो भने एन वान माइनस एन टू भयो एन वान माइनस एन टू गर्नुहुन्छ भने यहाँ आउँछ माइनसमा आयो भने के गर्ने माइनसलाई नेग्लेक्ट गरिदिने माइनसले हामीले के गर्छौँ के गर्नुपर्ने हुन्छ नेग्लेक्ट गर्नुपर्ने हुन्छ यदि हाम्रो माइनस साइन आउँछ भने है यन भनेको चाहिँ माइनसमा हुँदैन पोजिटिभ हुन्छ त्यही भएर माइनस आइहाल्यो भने पनि यसलाई नेग्लेक्ट गरिदिने त्यसपछि हामीलाई उसले के गी भन्छ भन्दाखेरि स्पिड गी भन्छ भी इकल टू अस्सी किलोमिटर पर आवर गी भन्छ है त्यसपछि सिइजिकल टु जिरो पोइन्ट सिक्स मिटर पर सेकेन्ड क्युब हामीलाई गी भन्छ भनेपछि अकुसैले के भनेको छ लेन्थ डिजाइन द लेन्थ अफ भ्याली कर भनेको छ चा? एउटा चाहिँ कम्फर्ट कन्डिसनको लागि भनेको छ भने अर्को चाहिँ हाम्रो चा? हेडलाइट साइड डिस्टेन्सको लागि भनेको छ जे कम्फर्ट कन्डिसनको लागि हेर्नुहुन्छ भने लेन्थ अफ कर निकाल्ने यल निकाल्ने फर्मुला भनेको जिरो पोइन्ट थ्री एट यन भी क्युबको पावर वान बाई थ्री जहाँ चाहिँ जिरो पोइन्ट थ्री एट भनेको फर्मुला भयो यन भनेको माथिबाट आउँछ भी भनेको डिजाइन स्पिड जुन हामीलाई हँसी कि पनि छ यहाँबाट हजुरले गर्नुहुन्छ कम्फर्ट कन्डिसनको लागि के आयो लेन्थ अफ कर आयो है चेक गरे पनि हुन्छ नगरे पनि हुन्छ चेक फर कम्फर्ट भन्ने होइन कोही चेक गर्दैन उनीहरूले चेक गर्दैन नि जस चेक गर्दाखेरि त हाम्रो पन्ध्र के अरे सत्र पर्सेन्टमा पनि हुन्थ्यो होइन त्यो चेक गरे पनि भयो नगरे पनि भयो खासै त्यसलाई चेकलाई चाहिँ प्रा प्राथमिकता दिँदैन कम्फर्ट कन्डिसनको चाहिँ लेन्थ हाम्रो आयो सकियो लेन्थ हामीले निकाल्यो यहाँबाट हाम्रो कम्फर्ट कन्डिसनको लेन्थ आयो अब हेडलाइट साइड डिस्टेन्स हेडलाइट साइड डिस्टेन्स हुँदाखेरिको अब हामीले के निकाल्नु पऱ्यो लेन्थ निकाल्नु पऱ्यो हेडलाइट साइड डिस्टेन्स हुँदाखेरिको लेन्थ निकाल्नको लागि सुरुमा हामीलाई के चाहिन्छ हेडलाइट साइड डिस्टेन्स हुँदाखेरि हामीले यल इज ग्रेटर देन एसएसडी अथवा य इज लेस देन एसएसडी हामीले मान्नु पनि हुन्थ्यो होइन ग्रेटर माने पनि हुन्थ्यो लेस देन माने पनि हुन्थ्यो जे मानिनु हुन्थ्यो भनेपछि एसएसडी सुन्दा हामीलाई एसएसडी भन्नु चाहियो एसएसडी भ्यालु चाहियो भन्दैमा त अवसिन हामीलाई त्यो गीत छैन अब गीन छैन भने कसैले हामीलाई के गीन छ बी गिभन छ भी गिभन छ भने मैले के गरेँ एजुम रियाक्सन टाइम टी इगल टु पोइन्ट फाइभ सेकेन्ड एजुम गरेँ कोपिसेन्ट अफ लन्जिट्युडबाट फ्रिक्सन भनेको जिरो पोइन्ट थ्री फाइभ मैले एजुम गरेँ भने यहाँबाट मेरो एसएसडी भनेको जिरो पोइन्ट टु सेभेन एट भिटी प्लस भी स्क्वायर बाई टू हन्ड्रेड फिफ्टी फोर यो अफ गरिसकेपछि मेरो के आउँछ एसएसडी आउँछ यहाँबाट मेरो एसएसएी भेल्यु केही न केही आउँछ मेरो एसएसडी भेल्यु केही न केही आइसकेपछि म के गर्छु अब एजुम यल इज ग्रेटर देन एसएसडी एजुम गर्छु मैले यल इज ग्रेटर देन एसएसडी एजुम गरेँ भने मेरो फर्मुला यो हो फर्मुला त हजुरलाई थाहा छ होला मैले पहिला पनि भनेको छु उता उता मैले हिसाब गर्दाखेरि मैले हजुरलाई मैले भनेको थिएँ फर्मुला यो हुन्छ भनेर जहाँ चाहिँ यच वानको भ्यालु भनेको जिरो पोइन्ट सेभेन फाइभ हुन्छ भने अल्फाको भ्यालु भनेको वान डिग्री हुन्छ भनेपछि यहाँबाट सबै भेल्यु यन यनको भ्यालु हामीलाई यहाँ निकाल्छ केका छौँ यस यस हाम्रो यहाँबाट आइहाल्छ भ्यालु यसको भ्यालु अनि यच वान यहाँ छँदैछ यस हाम्रो यहाँबाट आइहाल्छ यसरी भन्नु यस भन्ने कुरो एउटै हो अनि अल्फा भनेको वान डिग्री छ यहाँबाट य निकाल्ने लेन्थ निकाल्ने अब जुन ठुलो छ त्यही नै हाम्रो के हो लेन्थ अफ द भ्याल्युकर हो बुझ्नु भयो जुन लेन्थ ठुलो हुन्छ त्यही नै हाम्रो के हुन्छ लेन्थ हामीले भ्यालुको हिसाब सकियो कुरो बुझ्नु भयो है अब यहाँसम्म बुझिसकिसकेपछि अब हामी जान्छौँ अर्को प्रश्न प्रश्न नम्बर टू प्रश्नले के भनेको छ भन्दाखेरि एट अ सर्टेन सेक्सन अफ अ रोड दियर इज एन इन्टरसेक्सन पोइन्ट आइपी एउटा कुनै एउटा पोइन्टमा चाहिँ हाम्रो इन्टरसेक्सन पोइन्ट छ गरे तारेंग जसको एङ्गल चाहिँ के भयो गरे विथ एन एङ्गल अफ फोर्टी फाइभ डिग्री फोर्टी फाइभ डिग्री थर्टी मिनट टर्निङ राइट हुन्छ टर्निङ राइट टर्न राइट हुँदाखेरिको एङ्गल कति गी भन्छ गरी हामीलाई फोर्टी फाइभ डिग्री तिस मिनट हुन्छ यस्तो आएको छ एउटा लाइन अनि यसलाई यो लाइन चाहिँ टर्न राइट हुँदाखेरि चाहिँ यसले बनाएको एङ्गल चाहिँ कति गी भन्छ फोर्टी फाइभ डिग्री तिस मिनट हामीलाई क्वेसन गी भन्छ हामीलाई चाहिँ डिफ्लेक्सन एङ्गल डेल्टा यो यो डेल्टा निकाल्नुको लागि एक सय असी डिग्रीमा यो डि एङ्गल घटाउनु भने यहाँबाट मेरो के आउँछ डिफ्लेक्सन एङ्गल एङ्गल डेल्टा आउँछ ठिक छ त्यसै गरी अनि जहाँ चाहिँ मिनिमम रेडियस रेडियस हामीलाई आरको भेलको कति कि भन्छ दुई सय मिटर कि भन्छ द डिस्टेन्स बिट्विन द स्टार्टिङ पोइन्ट अफ पोइन्ट एनआइपी एन्ड आइपी टु इन पोइन्ट आर भनेको के भन्छ हामीले हिसाब गर्दाखेरि यो काम छैन हुँदैन काम किनकि मैले यसको हिसाब पनि गरिसकेको छु यसो हेरेँ यो क्वेसन के यह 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 काम छ यसो कामै हुँदैन हिसाबमा हिसाबमा यसको चाहिँ कामै रहन्छ क्या यतिकै दिएको रहेछ अनि क्वेसनले के भनेको छ क्यालकुलेट द इलिमेन्ट अफ द सर्कुलर कर्भ एन्ड चेनेज अफ मेन पोइन्ट्स अफ द कर्भ एज्युमिङ ड्याट द चेनेज अफ स्टार्टिङ पोइन्ट टु बी यति भन्छ स्टार्टिङ पोइन्ट भनेको सर यहाँ कर्भ भन्छ भने हो यो कर्भ स्टार्टिङ कर्भ हो यो स्टार्टिङ पोइन्टको चाहिँ हामीलाई के दिएको छ चेनेज दिएको छ स्टार्टिङ पोइन्टको चेनेज के भन्छ भने अब हामीले के को चेन्ज निकाल्नु पऱ्यो अरे भन्दाखेरि चाहिँ चेनेज अफ मेन पोइन्ट्स अफ द कभ एज्युमिङ ड्याट द चेन्ज भनेको मेन पोइन्ट भनेको छ अब हामीले के के को चेन्ज निकाल्दैन अब हामीले चाहिँ एउटा यो बिगिनिङ अफ को चेन्ज हामीलाई गिभन छ यसको चेन्ज पनि हामीले निकाल्न सकिहालिन्छ यसको चेन्ज पनि हामीले निकाल्न सकिन्छ यदि निकाल्ने हो भने निकाल्नलाई खासै गाह्रो हुँदैन है अब हेर्ने हो भने अब हामीले यहाँ हेर्ने हो भने क्वेसनले हामीलाई के के गिभन छ भन्छ के के प्यारामिटरहरु गिभन छ त्यो हजुरले राम्रोसँग जान्नु पर्छ है त सुरुमा हामीलाई के गिभन छ भन्दाखेरि यो एंगल टर्निंग एंगल गियो यहाँबाट मैले डिफ्लेक्सन एंगल डेल्टा निकाल्ने भने मेरो 180 डिग्रीमा मैले घटाइदिए मेरो डिफ्लेक्सन डेल्टा आयो रेडियस अफ कर्व दुई सय मिटर गिवन छ रेडियस हामीलाई गिवन छ टेन्जेन्ट लेंथ निकाल्नु पऱ्यो टेन्जेन्ट लेन्थ हजुर सर्वेमा पढ्नुभयो होला नि क्वेसनले के भनेको छ इलिमेन्ट्स अफ द सर्कुलर कर्भ सर्कुलर करको इलिमेन्ट निकाल भन्छ भने टेन्जेन्ट लेन्थ निकाल्नु पऱ्यो लेन्थ अफ कर्ब निकाल्नु पऱ्यो एपेक्स डिस्टेन्स निकाल्नु पऱ्यो मिड ओर्डिनेट निकाल्नु पऱ्यो चेनेज अफ बिगिनिङ अफ कर्भ निकाल्नु पऱ्यो चेनेज अफ आइपी निकाल्नु पऱ्यो चेनेज अफ इन्डिङ अफ कर्ब निकाल्नु पऱ्यो यो सबै भनेको के हो इलिमेन्ट्स अफ सर्कुलर कर् हो त्यही नै क्यालकुलेट गर्नु भनेको छ भनेपछि सुरुमा मैले के गरेँ टेन्जेन्ट लेन्थ निकालेँ टेन्जेन्ट लेन्थ निकाल्ने खोल्ला भनेको आर टेन डेल्टा बाई टू हो आर भनेको रेडियस टेनको टेन डेल्टा भनेको के भन्छ डेलटा बाई टू भने यहाँबाट के आउँछ टेनजिन लेन्थ आउँछ निकाल्न सक्नुहुन्छ लेन्थ अफ कर्भ लेन्थ अफ कर निकाल्ने फर्मुला भनेको पाइ आर डेल डिभाइड बाई एक डिग्री हो यहाँबाट पाइ के भन्छ आर रेडियस के भन्छ डेल डिप्रेजेन्ड यो के भन्छ डिभाइड बाई एक सय डिग्री गरिदिन्छ यहाँबाट हजुरको के आउँछ लेन्थ अफ कर पनि हजुरको आउँछ अब एपेक्स डिस्टेन्स एपेक्स डिस्टेन्स निकाल्ने फर्मुला भनेको आर सेके डेल्टा बाई टू माइनस वान यहाँबाट हजुरले क्यालकुलेटरमा पुट गर्नुहुन्छ यहाँबाट के आउँछ एपेक्स डिस्टेन्स पनि आउँछ मिड ओर्डिनेट यम निकाल्नु पऱ्यो त्यसको ला लागि फर्मुला भनेको आर वान माइनस कस डेल्टा बाई टू हो यहाँबाट हजुरले के गर्नुहुन्छ मिड मिडओर्डिनेट पनि हजुरले निकाल्न सक्नुहुन्छ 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 अब चेन्ज अफ बिसी क्वेसनले हामीलाई बिगिनिङ अफ करको के के दिएको छ चेन्ज दिएको छ हिन्दल स्टार्टिङ पोइन्ट टु बी भनेको थियो नि चेन्ज अफ स्टार्टिङ पोइन्ट स्टार्टिङ पोइन्टको चेन्ज भनेको बिगिनिङ अफ करको चेन्ज हो भने चाहिँ बिस प्लस चार सय सोह्र पोइन्ट छ जिरो भनेको के हो यो मिटर हो, चार सय मिटर भनेपछि के हुने भयो यसलाई यसलाई अब हजुरले राम्रोसँग लेख्नुहुन्छ भने कति हुन्छ लेख्न आउँछ है बिस हजार चार सय सोह्र पोइन्ट छ जिरो मिटर हुन्छ है बिस हजार चार सय सोह्र पोइन्ट छ जिरो के हुन्छ मिटर हुन्छ भनेपछि यसको चेन्ज हामीलाई कति दियो बिस हजार चार सय सोह्र पोइन्ट छ जिरो मिटर यसको हामीलाई के दियो चेनेज दियो अब हामीलाई यसको चेनेज निकाल्नु पऱ्यो यसको चेनेजमा टेन्जेन्ट लेन्थ जुन हुन्छ भने यसको चेनेज आउँछ है यसको चेनेज भनेको यो छ एमा टेन्जेन्ट लेन्थ भनेको यहाँबाट निकालेको भ्यालु यहाँबाट निकालेको भ्यालु यसको चेनेजमा है बिगिनिङ अफ करको चेनेजमा हजुरले टेन्जेन्ट लेन्थ यो टेन्जेन्ट लेन्थ जोड्नुहुन्छ भने हजुरले के गर्नुहुन्छ यो पोइन्टको चाहिँ हजुरले के निकाल्न सक्नुहुन्छ चेनेज निकाल्न सक्नुहुन्छ यो त भयो कहाँको भन्दाखेरि पिभीआई अथवा चाहिँ इन्टरसेक्सन पोइन्टको के आयो चेनेज आयो यसलाई पिभीआई पनि भन्छौँ अथवा इन्टरसेक्सन पोइन्ट आइपी पनि भन्छौँ बिगिनिङ अफ करको हामीलाई चेनेज दिएको छ हामीले आइपीको चेनेज निकाल्यौँ अब यसको चेनेज निकाल्यौँ भने के गर्नु गर्नुपऱ्यो भन्दाखेरि बिगिन अफ बिगिनिङ अफ करको चेन्जमा लेन्थ अफ कर जोड्नु पर्यो है बिगिनिङ अफ कर्भको चेन्जमा लेन्थ अफ कर जोड्नुहुन्छ भने इन्ड अफ करको चाहिँ के आउँछ अरे भन्दाखेरि चाहिँ चेन्ज आउँछ अरे भनेपछि यहाँबाट हजुरले यो हिसाब चाहिँ यसरी हजुरले गर्न सक्नुहुन्छ हिसाब खासै गाह्रो छैन हजुरले गर्न सक्नुहुन्छ है अब अर्को प्रश्नतिर जाउँ यो प्रश्न है त हाम्रो अब क्वेसनले के भनेको छ भन्दाखेरि डिजाइन द लेन्थ अफ द भ्याली कर्भ भ्याली कर्भको चाहिँ लेन्थ निकाल्नु भनेको छ एट द जङ्सन अफ द डिसेन्डिङ ग्रेडियन्ट डिसेन्डिङ ग्रेडियन्ट भनेको वान इन फोर्टी गिभन छ अनि एसेन्डिङ ग्रेडियन्ट भनेको कति गिभन छ अरे वान इन थर्टी गिभन छ भन्छ यन वान भनेको माइनस वान बाई फोर्टी भयो यन टू भनेको वान बाई थर्टी भयो अब यन वान त्यति यन टू भइसकेपछि क्यापिटल यन निकाल्न सकिन्छ यन वान माइनस यन टू गरेर यहाँबाट मेरो क्यापिटल यन आयो नेगेटिभ आउँछ भने के गर्नु पऱ्यो नेगेटिभलाई इग्नोर गरिदिनु पऱ्यो अब त्यसै गरी स्पिड हामीलाई भी कति गिभन छ हन्ड्रेड किलोमिटर पर आवर गी भन्छ स्पिड भि इजिकल टु हन्ड्रेड किलोमिटर पर आवर हामीलाई के के भन्छ स्पिड गी भन्छ त्यसै गरी कोइसनले के भन्छ भन्दाखेरि सो एज टु फुलफिल द बोर्ड कम्फर्ट कन्डिसन पनि फुलफिल गर्नुपऱ्यो गरे हेडलाइट साइड डिस्टेन्स पनि फुलफिल गर्नुपऱ्यो गरे भनेपछि हामीले कम्फर्ट कन्डिसनबाट पनि लेन्थ अफ कर निकाल्नु पर्यो हेडलाइट साइड डिस्टेन्सबाट पनि हामीले के गर्नु पर्यो लेन्थ अफ कर निकाल्नु पर्यो दुइटा लेन्थ अफ कर मध्ये जुन ठुलो छ त्यही नै हाम्रो के हुन्छ लेन्थ अफ द भ्याली कर हुन्छ त्यसै गरी लोकेट द लोएस्ट पोइन्ट एन्ड दियर इन अफ द कर पोइन्ट टू भनेको छ भने चाहिँ लोएस्ट पोइन्ट पनि निकाल्नु पऱ्यो गरे र चाहिँ करको इन पोइन्ट भनेको बिगिनिङ अफ कर र इन्ड अफ करको पनि के निकाल्नु पऱ्यो गरे पोइन्टहरू निकाल्नु पऱ्यो चेन्जहरू अथवा के के हुन्छ इलिभेसनहरू के के निकाल्नु पऱ्यो निकाल्नु पऱ्यो क्यालकुलेट दियर इलिभेसन इफ द इलिभेसन अफ बिबिबी भनेको बिगिनिङ अफ भर्टिकल कर्भ यदि बिगिनिङ अफ भर्टिकल कभको इलिभेसन हामीलाई यति के भन्छ भने हामीले इन्डिङ अफ भर्टिकल करको पनि के निकाल्नु पऱ्यो गरे इलिभेसन निकाल्नु पऱ्यो गरे अनि पिबिआई भनेको इन्टरसेक्सन पोइन्ट अथवा पिबिआई भन्छौँ पोइन्ट अफ भर्टिकल इन्टरसेक्सन भन्छौँ हो त्यो पोइन्टको पनि हामीले किन निकाल्नु पऱ्यो गरे इलिभेसन निकाल्नु पऱ्यो गरे कुरो बुझ्नु भयो भनेपछि अरू चाहिँ के गर्नु छ अरू डाटा चाहिँ एज्युम गर्न मिल्छ भने एजुम द डाटा रिजनेबल्ली भनेको छ अब जाउँ हिसाबतिर ल हेर्नु है त भनेपछि यन वान यन टू यन आयो भी कि भन्छौँ इलिभेसन अफ भिगिनिङ अफ भर्टिकल कर्पको इलिभेसन हामीलाई कि छ अब लेन्थ अफ कर्प निकाल्नु पऱ्यो लेन्थ अफ कर्प निकाल्नुको लागि सुरुमा फर कम्पर्ट कन्डिसनबाट निकाल्नु पऱ्यो कम्पर्ट कन्डिसन लागि फर्मुला फर्मुला भनेको जिरो पोइन्ट थ्री एट एन पावर वान बाई टू गर्ने यन यनमा हो 1 वान बाई टू चाहिँ फेरि यन र भिक्युबको 1 by 2 यान, यान वान बाई टू हो भनेपछि यहाँबाट जिरो पोइन्ट थ्री एटको जिरो पोइन्ट थ्री एट भयो यन यन भनेको हाम्रो यहाँबाट आइसकेको छ भी यहाँ छ क्युबको पावर वान बाई टू गर्नु चाहिँ एउटा लेन्थ अफ के आउँछ भर्टिकल कर आउँछ अन द बेसिस अफ कम्फर्ट कन्डिसन अब हेडलाइटको लागि पनि निकाल्नु पऱ्यो क्वेसनले भनेको चाहिँ हेडलाइटको लागि पनि भनेको चाहिँ हेडलाइट साइड डिस्टेन्स पनि भनेको छ भनेपछि हेडलाइटको लागि हेर्ने हो भने हामीलाई एसएसडी चाहियो किनकि हामीले यहाँ मान्नुपर्ने भनेको एल इज ग्रेटर देन एसएसडी अथवा एल इज लेस देन एसएसडी किनकि भ्याली कर भयो भ्याली करमा त हाम्रो ओभरटेकिङ त हुँदैन भेली करमा हाम्रो ओभरटेकिङ हुँदैन भने हाम्रो के हुन्छ गरे भन्दाखेरि चाहिँ स्टपिङ मात्रै हुन्छ त्यही भएर ले यल इज ग्रेटर देन एसएसडी अथवा यल इज लेस अथवा ग्रेटर मात्रै हुने अब एसएसडी चाहियो हामीलाई एसएसडीको चाहिनेको एस लागि हामीलाई एसएसडीको भेल्यु चाहियो किनकि हामीलाई एसएसडीको भेल्यु कसैले गीमन छैन एसएसडीको भेल्यु हामीलाई कसैले गिभन छैन भने हामीलाई के गिभन छ भन्दाखेरि भी गिभन छ भी गिभन छ भने बाँकी मैले एज्युम गर्छु एजुम टी रियाक्सन टाइम टी टू पोइन्ट फाइभ सेकेन्ड एजुम गरेँ यफ क्वेसन अफ लन्जिटलाई फ्रिक्शन भनेको मैले जिरो पोइन्ट थ्री फाइभ एजुम गरेँ भनेपछि यहाँबाट मैले यस निकाल्न सक्छु यहाँनिर सबै मसँग छ अरू क्राइटेरियाहरू मैले यहाँबाट यस निकाल्न सक्छु मेरो यसको भेल्यु आयो आयो एसएसडी भन्नु र एस भन्ने कुरो एउटै त हो नि मैले एस भेल्यु निकाले अब मैले लेन्थ इज ग्रेटर देन एसएसडी एज्युम गरेँ एज्युम गर्दाखेरि मेरो फर्मुला के हुन्छ यो हुन्छ जहाँ चाहिँ यस भनेको 0.75 हो अल्फा भनेको 1 डिग्री हो यहाँबाट मैले लेन्थ निकाल्छु लेन्थ निकाल्ने क्रममा यति मेरो लेन्थ इज ग्रेटर देन एसएसडी मेरो कन्डिसन फुलफिल भयो भने मैले यहाँबाट निकालेको एसएसडी को भ्यालु है यो लेन्थ है मैले निकालेको यहाँबाट निकालेको मैले लेन्थको भेल्यु है मेरो यहाँबाट आउने लेन्थको भ्यालु चाहिँ मेरो यति यो एस यहाँबाट आउने एसएसडी भन्दा चाहिँ हाम्रो चाहिँ बढी भयो भने हामीले मानेको एक्जामसन के छ ठिक छ सकियो है लेन्थ चाहिँ ठुलो आउनु पऱ्यो किनकि हामीले लेन्थ ठुलो हुन्छ भनेर मानेका छौँ हामीले लेन्थ ठुलो हुन्छ भनेर हामी मान्छौँ भने हामीले निकालेको एसएसडीको भन्दा चाहिँ यहाँबाट आएको लेन्थको भेल्यु ठुलो हुनुपर्छ यदि आएन भने के गर्ने भन्दाखेरि हामीले मानेको ग्रेटर हो तर आएन भने के गर्ने अब लेन्थ इज ए लेस देन एसएसडी एज्युम गर्ने त्यसको लागि फर्मुला यो हो जहाँ चाहिँ एच वान भनेको जिरो पोइन्ट सेभेन फाइभ हो अल्फा भनेको वान डिग्री हो लेस देन ग्रेटर देन आएन भने त लेस देन त अर्छ म अभियसली आइहाल्छ अब आउँछु कि आउँदैन चेक गर्नु होला ग्रेटर देनमै आइहाल्यो भने त तलको केही पनि गर्नु परेन यदि आएन भने तलको गर्नु गर्नुपऱ्यो त्यसपछि कम्बर्ट कन्डिसन र हेडलाइट कन्डिसनबाट जुन ठुलो आउँछ लेन्थको भ्यालु त्यो नै हाम्रो के हुन्छ लेन्थ अफ द भ्याली कभ हुन्छ सकियो है अब लेन्थ अफ द भ्याली कभ त आयो अब हामी निकाल्छौँ टेनजेन लेन्थ टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला भनेको यल बाई लेन टू लेन्थ अफ भ्याल्युकर आउँछ त्यसलाई डिभाइड बाई टू गर्नु भने के आउँछ टेन्जेन्ट लेन्थ आउँछ है टेन्जेन्ट लेन्थ आउँछ अब हामीले निकाल्नुपर्ने हामीलाई इलिभेसन यसको इलिभेसन हामीलाई गिभन छ इलिभेसन भनेको के हो हाइट हो कुनै एउटा सी लेभल एउटा यो मेरो सी लेभल हो भने यो कुनै एउटा मेरो सी लेभल हो भने सी लेभलदेखि मेरो यो पोइन्टको इलिभेसन भनेको हाइट त हुने होइन र सी लेभलदेखि हेर्नुहुन्छ भने यो मेरो सी लेभल भनेको जिरो मिटर हो बडो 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 हाइट यो पोइन्टमा आउँदाखेरि मेरो हाइट के भयो तिन सय बाह्र पोइन्ट पाँच छ मिटर भयो भने यसको हाइट भन्दा यसको हाइट त कमै हुने भयो भने यसको इलिभेसन भन्दा यसको इलिभेसन के हुन्छ कमै हुन्छ किनकि यो सी लेभल भने यसको हाइट त कम छ नि त होइन र पिभीआईको हाइट त कम छ यसको भन्दा भने यसको आरएलमा uh, यसको आरएलमा केही केही कुरा घटाइसकेपछि बल्ल के आउँछ यसको आरएल आउँछ तर यसको आरएलमा केही कुरा जोडिसकेपछि बल्ल के आउँछ यसको आरएल आउँछ किनकि यसको आरएल भन्दाखेरि त ठु अग्लो छ भने एमा चाहिँ जोड्नु पऱ्यो यो निकाल्नको लागि तर चाहिँ एमा चाहिँ केही घटाउनु पऱ्यो यो निकाल्नको लागि अब जाउँ पिभीआईमा पोइन्ट अफ भर्टिकल इन्टरसेक्सन भन्छौँ हामीले चाहिँ अब पिभीआई निकाल्नेको लागि के गर्ने भन्दाखेरि हामीलाई बिगिन बिगिनिङ अफ करको हामीलाई आरएल गी छ हेर्नु है बिगिनिङ अफ कर्व को हामीलाई आरएल कि छ बिगिनिङ अफ कर्व को आरएल मा यसको ग्रेडियन्ट कति हो यसको ग्रेडियन्ट भनेको 1/40 हो भनेपछि वान बाई फोर्टी अफ टेन्जेन्ट लेंथ किनकि टेन्जेन्ट लेंथ भनेको यो लेंथ हो भनेपछि यसको आरएल मा 1/40 अफ लेंथ घटाउनु हुन्छ भने यसको आरएल आउँछ कुरो बुझ्नु है यसको आरएलमा वान बाई 40 अफ टेन्जेन्ट लेन्थ हजुरले घटाउनुहुन्छ भने के आउँछ गरे यो पोइन्टको आरएल आउँछ होइन जी अब आरएल अफ पिबिआई आरएल अफ पिभिआई निकाल्नको लागि आरएल अफ बिगिनिङ अफ करमा वान बाई फोर्टी किनकि यसको ग्रेडेन्ट वान बाई फोर्टी हो इन्टु टेन्जेन्ट लेन्थ टेन्जेन्ट लेन्थ भनेको हाम्रो लेन्थ अफ कर डिभाइड बाई टूबाट आएको हुन्छ टेन्जेन्ट लेन्थ चाहिँ यति गर्नुहुन्छ भने के आउँछ हाम्रो चाहिँ आरएल अफ पिबिआई आउँछ पिबिआईको आरएलमा फेरि के गर्नुपऱ्यो वान बाई थर्टी अफ टेन्जेन्ट लेन्थहरूले जोड्नुहुन्छ टेन्जेन्ट लेन्थ भनेको यल बाई टू हो यो चाहिँ जोड्नुहुन्छ यसको आरएलमा चाहिँ वान बाई थर्टी अफ टेनजेन्ट लेन्थहरूले हुन्छ भने के आउँछ यसको आरएल आउँछ भनेपछि इ पिभिआईको निकाल्नको लागि बिगिनिङ अफ करमा घटाउनु पऱ्यो वान बाई फोर्टीले घटाएपछि आरएल लायो अब इन्डिङ अफ भर्टिकल कर्भ इन्डिङ अफ भर्टिकल कर निकाल्नको लागि यहाँबाट आएको पिभीआईमा के गर्नु पऱ्यो त्यो त हाम्रो हाइट यसको हाइट त अग्लो छ अग्लो भइसकेपछि जोड्नु पऱ्यो प्लस वान बाई थर्टी अफ टेनजेन्ट लेन्थ गर्नुहुन्छ भने के आउँछ पिभी के अरे इन्ड अफ भर्टिकल कर्भको के आउँछ इलिभेसन आउँछ र अर्को क्वेसनले के भनेको छ भन्दाखेरि अरू के भन्छ लोकेट द लोएस्ट पोइन्ट भनेको छ भने चाहिँ लोएस्ट लोएेस्ट पोइन्ट अब हेर्नु छ भने यो त हाम्रो के हो भ्याली कर्भ हो भ्याली कर्भको सबैभन्दा लोएस्ट पोइन्ट भनेको सबै तलतिरको पोइन्ट सबैभन्दा बटमको पोइन्ट भनेको लो लोएस्ट पोइन्ट हो नि त होइन र हेर्नु त यो हाम्रो कर्भ हो है करको लोएस्ट पोइन्ट भनेको सबै तल्लो पोइन्ट त यो हो होइन र हो यो तल्लो पोइन्ट पनि निकाल भनेको छ भनेपछि हेर्नु है यो कर भनेको यो कर भयो यो भनेको बिगिनिङ अफ कर्भ यो भनेको इन्डिङ अफ कर्भ हो यो भनेको बिगिनिङ अफ कर्भ यो भनेको बिगिनिङ अफ कर्भ यो भनेको इन्डिङ अफ कर्भ हो कतैतिर यसको के छ रेडियस कतैतिर के छ कर्भको रेडियस छ यो रेडियस हामीलाई क्वेसनले कति गिभन छ भन्दाखेरि रेडियस गिभन छ को कर्भको आर हेर्नु ल कर्भको रेडियस गिभन छ कोइसनले गिभन छैन कर्को रेडियस नदिए भने हामीलाई बाल मतलब नो आर तो तो को भ्यालु दिए पनि नदिए पनि हामीलाई बालको मतलब भयो आर दियोस् या नदस् भनेपछि यहाँबाट हामीले प्रोजेक्ट गर्यौँ एउटा रेडियस अफ कर एउटा पोइन्ट कतै इन्टरसेक्सन भयो त्यो भनेको रेडियस अफ कर हो भनेपछि यहाँबाट मैले यसलाई यसरी प्रोजेक्ट गरिदिएँ यसलाई मैले यसरी प्रोजेक्ट गरेँ कतै आएर इन्टरसेक्ट भयो यो पोइन्ट भनेको के हो यो चाहिँ हाम्रो यो पोइन्टबाट चाहिँ यो हाम्रो रेडियस हो यो पोइन्टबाट यो हाम्रो के हो रेडियस अफ द कर्भ होइन र अब हामीले जुन निकालेको यो यन छ नि यन वान माइनस यन टू गरेर हामीले जुन यन निकालेको छौँ टु यन भनेको हो यो एङ्गल हो यो एङ्गल भनेको क्यापिटल यन हो भनेपछि यो एङ्गल भनेको के हो क्यापिटल यन हो भनेपछि यहाँदेखि यहाँसम्म भनेको के हो यो भनेको लेन्थ अफ कर्भ हो यल हो लेन्थ अफ कर्भ हो भनेपछि यो भनेको यहाँदेखि यहाँ भनेको के हो यो भनेको लेन्थ अफ कर्भ हो यल हो भनेपछि अब यतापट्टि यतापट्टि भनेको यतापट्टिको ग्रेडियन्ट भनेको वान बाई फोर्टी हो यतापट्टिको ग्रेडियन्ट भनेको वान बाई थर्टी हो यसलाई यसरी बिचबाट मैले भर्टिकल तान्छु भने यतिको लागि ग्रेडियन्ट भनेको वान बाई फोर्टी हो यसको लागि ग्रेडियन्ट भनेको वान बाई थर्टी हो होइन र भनेपछि यहाँबाट मैले यसरी बिचबाट भर्टिकल लाइन तान्छु भने यसको लागि ग्रेडियन्ट भनेको वान बाई फोर्टी हो यसको लागि ग्रेडियन्ट भनेको वान बाई थर्टी हो भनेपछि अब मैले हेर्नु है अब मैले निकाल्नु पऱ्यो यक्स वान यक्स वान भनेको के भन्दाखेरि कुनै पनि यो लोएस्ट पोइन्ट लोएस्ट पोइन्ट भनेको बिगिनिङ अफ कर्भदेखि लोएस्ट पोइन्ट कति तल छ भन्दाखेरि हो यो डिस्टेन्स कतै एउटा कतै डिस्टेन्स हो यक्स वान भनेको चाहिँ के हो यक्स वान भनेको बिगिनिङ अफ कर्भदेखि लोएस्ट पोइन्टसम्मको डिस्टेन्स भनेको के हो एक्स वान हो है मैले अहिले के गरेँ भन्दाखेरि यो बिगिनिङ अफ कर्भ हो बिगिनिङ अफ कर्भदेखि कतैतिर लोएस्ट पोइन्ट कतैतिर यतातिर पर्ला लोएस्ट पोइन्ट भने यो मेरो के हो यक्स वान हो अब मैले यो यो यक्स वान निकाल्नको लागि फर्मुला हेर्ने हो भने है हजुरले यसको रेस्पेक्टमा बिगिनिङ अफ करको रेस्पेक्टमा पनि हजुरले एक्स वान निकाल्न सक्नुहुन्छ अथवा इन्ड अफ करको रेस्पेक्टमा पनि हजुरले एक्स टू निकाल्न सक्नुहुन्छ जताबाट निकाले पनि केही फरक पर्दैन होइन म बिगिनिङ अफ करको रेस्पेक्टमा मैले लोएस्ट पोइन्ट निकाल्नुहुन्छ भने यक्स यक्स इजिकल टू के हुन्छ भन्दाखेरि यक्स हो अथवा यक्स माने मैले ल यक्स माने ल यसलाई यक्स मेरो बिगिनिङ अफ करदेखि मेरो लोएस्ट पोइन्टसम्मको डिस्टेन्स भनेको यक्स हो मैले निकाल्नु पनि यक्स हो यक्स निकाल्नको लागि फर्मुला भनेको यन वान इन्टु आर यन वान इन्टु आर यन वान भनेको के हो यन वान भनेको यतापट्टिको ग्रेड जुन चाहिँ वान बाई फोर्टी छ यो यन वान भनेको यतापट्टिको ग्रेड हो जुन चाहिँ वान बाई फोर्टी छ वान बाई फोर्टी इन्टु आर आर भनेको के हो आर भनेको हजुरले पढ्नुभयो होला केमा भन्दाखेरि चाहिँ हजुरले अप्सनल म्याथमा पढ्नुभयो होला आर भनेको के हुन्छ यल डिभाइड बाई यन हुन्छ यस्तो छ भने अब यस्तो हामीले के के एउटा फर्मुला यस्तो थियो भने यो थी यो ठिटा छ गरे यो यल छ गरे आर छ गरे भने एउटा फर्मुला थियो नि ठिटा चाहिँ एला बाई एआर यतिवटा फर्मुला थियो भनेपछि हजुरले यहाँबाट हजुरले आर निकाल्नुहुन्छ भने आर भनेको के हुन्छ यल डिभाइड यन हुन्छ है भनेपछि आर भनेको के हुन्छ गरे यल के हुन्छ गरे यन हुन्छ अरे वान बाई फोर्टीको वान बाई भयो किनकि यन भनेको 1 बाई छ आ यल यल भनेको लेन्थ अफ कर्भ कम्फर्ट कन्डिसन अथवा चाहिँ हेडलाइटबाट हामीले निकालेको लेन्थ अफ कर्भ यहाँ ल्याएर राख्ने जुन ठुलो छ त्यही राख्ने अनि यन भनेको हामीले अघि निकालेका थियौँ यन वान माइनस यन टूबाट यहाँबाट निकालेको यन यहाँ राख्ने जति भेलो आउँछ त्यो नै हाम्रो के हो लोएस्ट पोइन्ट फ्रम द बिगिनिङ अफ कर बिगिनिङ अफ करबाट चाहिँ हाम्रो लोएस्ट पोइन्ट भनेको के हुन्छ अरे यहाँबाट आएको भेल्यु जति हो त्यो नै हाम्रो के हुन्छ हिसाब हुन्छ हिसाब सकियो कुरा बुझ्नुभयो अब यो हिसाब बुझिसकेपछि हामीले ट्राई गर्नु होला गर्न जान्नु भएन भने म चाहिँ अब गरिदिने कोसिस गरौँला अब यो सेम यो जस्तै क्वेसन हो अरू केही पनि छैन यो क्वेसन सेम हो है केही पनि छैन गिभन कन्डिसन त्यही नै हो यी यमा पनि के भन्छ वान बाई फोर्टी गी भन्छ वान बाई थर्टी गी भन्छ यो डिसेन्डिङ हो यो एसेन्डिङ हो कि भन्छ डिजाइन स्पिड भी गी भन्छ अनि यहाँ पनि अब के भनेको छ भन्दाखेरि लोकेट द लोएस्ट पोइन्ट पनि लो लोकेट भनेको छ इन्ड पनि लोकेट गर भनेको इन्ड भनेको बिगिनिङ अफ कर पनि लोकेट गर भनेको छ इन्डिङ अफ कर पनि लोकेट गर भनेको छ क्यालकुलेट दिएर इलिभेसन इलिभेसनहरू पनि निकाल भनेको छोजन यफ हामीलाई गिभन छ जिरो पोइन्ट थ्री फाइभ यो एमा चाहिँ हामीले अफ हामीले एज्युम गरेका थियौँ दिएको थिएन एमा चाहिँ अफ गिभन भयो सेम यही क्वेसन जस्तै हो जसरी मैले यो क्वेसन गरेको छु त्यसरी नै यो गर्नु भयो भने सकिन्छ गर्नलाई अब अर्को प्रश्नतिर जाउँ यो यो प्रश्न र यो प्रश्न एउटै हो भ्यालु मात्रै फरक छ अरू कहीँ पनि फरक छैन है त भ्यालु मात्रै फरक छ यो भनेको भर्टिकल यो भनेको हाम्रो चाहिँ समिट कर्भ हो भने यो हाम्रो भ्याली कर्भ हो तर गर्ने तरिका स्टेप्स भनेको टोटल्ली के हो सेम हो यति पनि फरक छैन म हजुरलाई यो सिकाइदिन्छु यो चाहिँ हजुरले आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ खोजेर अथवा गर्न आएन भने यो भनेको क्वेसन नम्बर वान क्वेसन नम्बर टू क्वेसन नम्बर थ्री होइन क्वेसन नम्बर फोर क्वेसन नम्बर फाइभ क्वेसन नम्बर सिक्स हो यदि गर्न आएन भने कम क्स कमेन्ट गरिदिनु होला मलाई कोइसन नम्बर सिक्स अथवा कोइसन नम्बर फाइभ अथवा कोसन नम्बर फोर कुन गर्न आएन डिटेलमा गरिदिनु भनेर कमेन्ट गर्नुभयो भने म मैले डिटेलमा पनि गरेर हालिदिनु र यो चाहिँ है त अहिले चाहिँ मैले सिम्पली डिस्कस मात्रै गरेको छु गर्ने आएन भने कोइसन नम्बर यति चाहिँ मलाई गर्न आएन भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने म चाहिँ गरेर हालिदिने कोसिस गर्छु भनेपछि अहिले मैले के गर्छु अरे मैले एमा म डिस्कस गर्छु यो प्रश्न म अब डिस्कस गर्छु ल सुरु गरौँ है त अब हेरौँ है त अब के छ भन्दाखेरि के एन एसेन्डिङ ग्रेडियन्ट एसेन्डिङ ग्रेडियन्ट भनेको टू पोइन्ट सेभेन फाइभ कि भन्छ मिट्स विथ डिसेन्डिङ ग्रेडियन्ट भनेको टु पोइन्ट टू फाइभ कि भन्छ भने एसेन्डिङ ग्रेड भनेको माथि चढ्नु पऱ्यो टु पोइन्ट टू फाइभ कि टु पोइन्ट सेभेन फाइभ माथि चढ्नु पऱ्यो अनि कति झर्नु पऱ्यो गरे डिसेन्डिङ भनेको टु पोइन्ट टू फाइभ झर्नु पऱ्यो गरे मिट्स भयो गरे भने चाहिँ यन वान भनेको यो छ यन टू भनेको यो छ पर्सेन्टमा कि छ यो पर्सेन्टमा हो अब यन निकाल्ने भने यन वान माइनस यन टू भन्छ यो माइनस यो माइनसमै छ हाम्रो यहाँबाट प्लसमा आउने भयो भने कति आउने भयो अब फाइभ पोइन्ट समथिङ कति आउनु भयो होइन फाइभ भन्छ दुई तिन चार पाँच आयो पाँच पर्सेन्ट कति हो जिरो पोइन्ट जिरो फाइभ यनको भेल्यु मेरो कति आयो जिरो पोइन्ट जिरो फाइभ आयो मेरो के आयो यसको भेल्यु अब त्यसपछि कोइसनले हामीलाई के के भन्छ भन्दा द रेडियस अफ द कर कर्भको रेडियस हामीलाई कति के भन्छ पाँच सय मिटर चाहिँ मेरो रेडियस अफ द कर्भ के भन्छ मैले यन यहाँ दुइटाबाट मैले क्यापिटल यन निकाल्न सक्छु मैले क्यापिटल यन निकालेँ मलाई आर के भन्छ इफ द रिड्युस लेभल अफ द कर एट द डिस्टेन्स अफ सिक्सटी मिटर फ्रम द बिगिनिङ अफ द कर्भ इज तिन सय बाह्र पोइन्ट एक दुई यसले के भनेको क्वेसन बुझ्नु भयो यो भनेको मेरो एउटा यस्तो छ मेरो एउटा कर यस्तो छ गरे यहाँ यसरी कर्भ छ गरे यो भनेको मेरो बिगिनिङ अफ भर्टिकल कर्भ हो यो भनेको मेरो इन्डिङ अफ भर्टिकल कर्भ हो गरे बिगिनिङ अफ कर्भबाट कति डिस्टेन्स पर गएर हामीलाई त्यसको आरएल गिभन छ भन्दाखेरि बिगिनिङ अफ करबाट बिगिनिङ अफ करबाट हजुर सिक्सटी मिटर पर जानुभयो भने बिगिनिङ अफ करबाट हजुर सिक्सटी मिटर पर जानुभयो भने हो यो पोइन्टको आरएल हामीलाई कति गिभन छ अरे तिन सय बाह्र पोइन्ट एक दुई मिटर हामीलाई गिभन छ यो पोइन्टको आरएल भनेको तिन सय बाह्र पोइन्ट एक दुई मिटर गिभन छ अरू बेला के हुन्थ्यो कि यसको आरएल दिन्थ्यो कि यसको आरएल दिन्थ्यो कि यसको आरएल दिन्थ्यो तर अहिले के भयो हामीलाई यसको आरएल दियो यसको आरएलबाट हामीले यो निकाल्नु पऱ्यो यसपछि यो निकाल्नु पऱ्यो यसपछि यो निकाल्नु पऱ्यो है त अनि त्यसपछि के निकाल्नु पऱ्यो आरएल अफ बिबिसी भनेको बिगिनिङ अफ भर्टिकल कोरको को निकाल्नु पऱ्यो एन्डिङ अफ भर्टिकल को निकाल्नु पऱ्यो अनि हाइएस्ट पोइन्ट अफ द कर अब हाइएस्ट पोइन्ट अफ द कर्भ करको हाइएस्ट पोइन्टको निकाल्नु पऱ्यो है करको हाइएस्ट पोइन्ट भनेको चाहिँ यो सबै टपको पनि निकाल्नु पऱ्यो अरे यो पनि निकाल्न सकिन्छ है कर्भको चाहिँ के भनेको छ कर्भको चाहिँ हाइएस्ट पोइन्टको पनि निकाल भनेको छ समस्या हुँदैन निकाल्नको लागि है त यो कर्भको हाइएस्ट पोइन्ट निकाल्न पनि हामीलाई के हुँदैन गरे समस्या हुँदैन अब हामीले हेर्नु हो भने यहाँसम्म त हामीलाई ठिकै छ है यसको आरएल छ हामीलाई यसको आरएल के छ यसको आरएल निकाल्नु पर्यो यसको आरएल निकाल्नु पर्यो र हाइएस्ट पोइन्ट अफ द कर्व यो पनि निकाल्न हामीलाई त्यति धेरै समस्या हुँदैन है हाइएस्ट पोइन्ट अफ द कर्व निकाल्नको लागि है अब समिट कर्वमा हामीले अघि लोएस्ट पोइन्ट निकाल्नको लागि हामीले के गरेका थियौ गरे लोएस्ट पोइन्ट कति डिस्टेंसमा हुन्छ यक्स के गरेका थियौ हामीले यन वान आर गरेका थियौ जहाँ चाहिँ यन वान आर भनेको चाहिँ यल बाई यन हुन्थ्यो त्यसै अहिले हामीले यो भनेको लोएस्ट पोइन्ट हो भने हाइएस्ट पोइन्ट निकाल्नको लागि नि फर्मुला यही नै हो यसले यसलाई हजुरले यसरी हेर्नुहुन्छ भने यसको रेस्पेक्टमा यो त यो त लोएस्ट पोइन्ट नै हुन्छ हुन्छ यसको रेस्पेक्टमा यो हाम्रो लोएस्ट पोइन्ट नै हुन्छ भने हाइएस्ट पोइन्ट निकाल्ने फर्मुला पनि त्यही नै हो यक्स इजिकल टु गरेर यहाँबाट कति डिस्टेन्स पर गरेर हाम्रो हाइएस्ट पोइन्ट हुन्छ त्यो हाइएस्ट पोइन्ट हजुरले निकाल्न सक्नुहुन्छ यसलाई समस्या हुँदैन है भनेपछि अब हेर्ने हो भने अब हेर्नु है हामीलाई यहाँबाट आर गिभन छ यहाँबाट हामीलाई क्यापिटल यन डिभाइडेड एङ्गल आउँछ आर पनि छ यन पनि छ आर इन्टु यन डिभाइड बाई टू गर्नुहुन्छ टेन्जेन्ट लेन्थ टी आउँछ है निकाल्न सक्नुहुन्छ टेन्जेन्ट लेन्थ टेन्जेन्ट लेन्थ निकाल्न सजिलै सक्नुहुन्छ टेन्जेन्ट लेन्थ निकालिसकेपछि टेन्जेन्ट लेन्थलाई हजुरले टूले मल्टिप्लाई गर्नुहुन्छ लेन्थ अफ कर आउँछ लेन्थ अफ कर निकाल्न पनि हजुरलाई गाह्रो हुँदैन है अनि हामीलाई के गिबन छ भन्दाखेरि सिक्सटी सिक्सटी मिटर गिबन छ अरू हामीलाई के के गिबन छ नि त यहाँ हेर्ने हो भने अब यो क्वेसनमा हेरौँ है अब बाँकी कुराहरू हामीले हेर्छौँ भने अब हेर्ने हो भने अब हामीले यो त गर्नै परेन गर्नु पऱ्यो त एजुम यो समथिङ लफडाहरू गर्नुपऱ्यो परेन किनभने हामीलाई डिजाइन स्पिड भी गिभन छैन भी गिभन छैन भने हामीले लेन्थ यो हामीले क्राइटेरिया गर्नै परेन त्यही भएर कोइसनले किन के गिबन भएको रेडियस गिभन भएको किन रेडियस गिबन भएको भन्दाखेरि लेन्थ अफ कर्भ चाहिँ यस विद्यार्थीहरूले यसरी निकाल्न सकुन् भनेर चाहिँ के भएको रेडियस गिबन भएको रेडियस गिबन नभएर यदि हामीलाई भीको भेल्यु गिभन हुन्थ्यो भने भी हुन्थ्यो रियाक्सन टाइम टी हामीले एज्युम गर्थ्यौँ यो हामीले एज्युम गर्थ्यौँ त्यहाँबाट हामीले के गर्थ्यौँ बल्ल लेन्थ हामीले निकाल्थ्यौँ होइन र ग्रेटर दिन अथवा स्मलर दिन गर्थ्यौँ निकाल्थ्यौँ तर अहिले क्वेसनले के भयो यो हामीलाई गर्नै परेन सिधै टेन्जेन्ट लेन्थ निकाल्ने टेन्जेन्ट लेन्थ निकालेपछि के गर्ने अनि लेन्थ निकाल्नको लागि योलोजिकल रु टुटी गरेपछि टेन्जेन्ट लेन्थलाई टुली मल्टिप्लाइ गरेपछि के आउँछ लेन्थ आउँछ केही लफडा गर्नै परेन अब लेन्थ आयो लेन्थ आइसकेपछि अब हामी आरएलतिर जाउँ अब हामीलाई क्वेसनले आरएल भनेको बिगिनिङ अफ करबाट हेर्नु ल बिगिनिङ अफ करबाट सिक्सटी मिटर पर बिगिनिङ अफ करबाट सिक्सटी मिटर परको हामीलाई आरएल गिभन छ हो यो पोइन्टको आरएल गिभन छ अब हेर्नु है अब हजुरले यहाँसम्म हजुरले हेर्नुहुन्छ भने अब हजुरलाई म एउटा कुरा भन्छु ध्यान दिनु है अब यदि यदि क्वेसनले हामीलाई यसको आरएल दिएको भए है यदि हेर्नु अब हेर्नु है मैले अब मैले यसको आरएल कसरी निकाल्छु यसको आरएल निकाल्ने मेरो फर्मुला मेरो आइडिया हेर्नु है हामीलाई के के दिएको छ आरएल अफ कर्भ एट यक्स इज इक्वल टु सिक्सटी मिटर फ्रम बिगिनिङ अफ भर्टिकल कर्भ यक्स इजिकल टु सिक्सटी मिटरमा कहाँदेखि बिगिनिङ अफ कर्भबाटको आरएर हामीलाई कति के छ तिन सय बाह्र पोइन्ट एक दुई घी भन्छ भनिसकेपछि अब मैले के गर्छु भन्दाखेरि मेरो कर्भ यस्तो हेर्नु है अब ध्यान दिनु है यहाँ ध्यान दिनुपर्ने हुन्छ मेरो यो बिगिनिङ अफ कर्भ हो यो मेरो भनेको इन्डिङ अफ भर्टिकल्भ हो यो बिगिनिङ अफ भर्टिकल कर्भ हो यो पोइन्टको आरए भनेको हामीलाई कति गी भन्छ तिन सय सोह्र पोइन्ट ए सरी तिन सय बाह्र पोइन्ट एक दुई हामीलाई घी भन्छ यो पोइन्टको आरएल हामीलाई घी भन्छ कति डिस्टेन्स पर यो अक्ति डिस्टेन्स पर अब हामीलाई थाहा छैन यदि हामीलाई यो भ्यालु नदिएको भए हेर्नु है आरएल अफ बिगिनिङ अफ कर्भ बिगिनिङ अफ कर्भको आरएल हामीले निकाल्नुपर्ने हुन्छ यो पोइन्टको आरएल निकाल्न हामीले के गर्थ्यौँ भन्दाखेरि हेर्दा आरएल अफ आरएल अफ सिक्सटी मिटर फ्रम बिगिनिङ अफ भर्टिकल कर्भ यो पोइन्टको आरएल निकाल्नको लागि हामीले अरू बेला के गर्थ्यौँ भन्दाखेरि आरएल अफ बिगिनिङ अफ कर्भ है बिगिनिङ अफ कर्भको आर्यलमा हामीले के गर्थ्यौँ ऊ यो, यो त अब कुनै एउटा हाम्रो इलिभेसन यो हाम्रो सी लेभल हो भने यसको आरएल भन्दा त यसको आरएल त अग्लै हुन्छ किनकि यो हाम्रो जिरो लेभलमा छ भने यो कम हाइटमा छ यो ठुलो हाइटमा छ भने ठुलो हाइटको आरएल त बढी हुन्छ भनेपछि हामीले के गर्थ्यौँ भन्दाखेरि यसको आरएलमा बिगिनिङ अफ करको बिगिनिङ अफ भर्टिकल कर्भको आरएलमा समथिङ केही जोडिसकेपछि बल्ल के आउँथ्यो यसको आरएल आउँथ्यो भनेपछि कति जोड्नु पर्थ्यो गऱ्यो भन्दाखेरि प्लस हेर्नु है आरएल अफ सिक्सटी मिटर फ्रम बिबिसी यो यो पोइन्टको आर हामीले निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्थ्यो अरे बिबिसीको आरएलमा हामीले चाहिँ यसको ग्रेडियन्ट यसको ग्रेडियन्ट कति हो यतापट्टिको पार्टको ग्रेडियन्ट भनेको हामीलाई टु पोइन्ट सेभेन फाइभ गिभन छ यतापट्टिको पार्टको ग्रेडियन्ट हामीलाई कोइसनले कति गिभन छ अरे यतापट्टिको हामीलाई ग्रेडियन्ट चाहिँ चा। कति गिभन छ भन्दाखेरि चाहिँ टु पोइन्ट टू फाइभ हामीलाई गिभन छ ग्रेडियन्ट होइन कोइसनले गिभन ग्रेडियन्ट त्यही त यही हो यहाँहरू हेर्नु छ नि टु पोइन्ट सेभेन फाइभ र टु पोइन्ट फाइभ हो अब अब मैले यो पोइन्ट हेर्नु है मैले यो पोइन्टको आरएल निकाल्नको लागि यसको आरएलमा यसको ग्रेडियन्ट कति हो टु पोइन्ट टु फाइभ भनेपछि वान टु पोइन्ट सेभेन फाइभ अपन हन्ड्रेड किनकि यसलाई हामीले यो पर्सेन्टेजमा हो यसलाई पर्सेन्टेजमा हटाउ हटाउनुको लागि डिभाइड बाई हन्ड्रेड गर्नुपर्ने हुन्थ्यो इन्टु हेर्नु है इन्टु टेन्जेन्ट लेन्थ टेन्जेन्ट लेन्थ भनेको कति हो भन्दाखेरि टेन्जेन्ट हेर्नु है अब हामीले मेन हजुरले यहाँ सबैभन्दा धेरै ध्यान ध्यान दिनुपर्ने अब हामीले चाहिँ टेन्जेन्ट लेन्थ त भनिहालेँ मैले यहाँ सुन्नु है त हेर्नु है टेन्जेन्ट लेन्थ होइन यसको आरएलमा कति डिस्टेन्स परको निकाल्न लाग्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँदेखि यहाँको डिस्टेन्स हाम्रो सिक्सटी मिटर हो भनेपछि सिक्सटी आरएल प्लस टु पोइन्ट सेभेन फाइभ पर्सेन्ट अफ कति सिक्सटी गरेपछि केसको आरएल आउँछ यसको आरएल आउँछ हेर्नु है यहाँ ध्यान दिनु पऱ्यो यो हाम्रो यस्तो छ यो हाम्रो कर्भ हो यो पोइन्ट भनेको बिगिनिङ अफ भर्टिकल कर्भ हो यो भनेको इन्ड अफ भर्टिकल कर्भ हो कतै हाम्रो सी लेभल भनेको यहाँ छ गरे यसको आरएल हामीले अब समथिङ केही होला कि भन्नुहुन्छ होला हामीले यो पोइन्टको आरएल निकाल्ने हो भने त यो भनेको लो आरएल हो यो भनेको हाइट हो हाइट हेर्नुहुन्छ भने यसको हाइट भन्दा यसको हाइट त ठुलो छ भने यो पोइन्टको आरएल निकाल्नुको लागि हामीले के गर्थ्यौँ यो पोइन्ट भनेको अहिले मैले समथिङ डिस्टेन्स मैले यो डिस्टेन्स भनेको अहिले मेरो सिक्सटी मिटर छ भने मैले यो पोइन्टको आरएल आरएल अफ सिक्सटी मिटर फ्रम बिगिनिङ अफ हर्टिकल कर्ब भनेको यो पोइन्टको आरएल निकाल्नुको लागि मैले के गर्थेँ भन्दाखेरि आरएल अफ आरएल अफ बिगिनिङ अफ भर्टिकल कर्भ प्लस यतापट्टिको ग्रेडेन हामीलाई टु पोइन्ट सेभेन फाइभ गी छ भने चाहिँ टु पोइन्ट सेभेन फाइभ पर्सेन्ट अफ कति डिस्टेन्स हो भन्दाखेरि यो डिस्टेन्स त सिक्सटी मिटर हो टु पोइन्ट सेभेन फाइभ पर्सेन्ट अफ सिक्सटी प्लस टेन्जेन्ट करेक्सन भनेर हामीले वाई गर्छौँ टेन्जेन्ट करेक्सन गरे पनि भयो नगरे पनि भयो यो चाहिँ कम्पलसरी छैन टेन्जेन्ट करेक्सन गर्नै पर्छ भने चाहिँ छैन गरे पनि भयो नगरे पनि भयो तर यो टेन्जेन्ट करेक्सन वाइ निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि टेन्जेन्ट लेन्थको स्क्वायर डिभाइड बाई टू आर अब टेनजेन लेन्थ भनेको कुन हुँदाखेरि टेनजेन लेन्थ फेरि उताबाट यहाँबाट आएको टेनजिन लेन्थ होइन नि फेरि यो टेनजिन लेन्थ होइन नि हो कति डिस्टेन्स पर हामीले कति डिस्टेन्स परको हामीले आरएल निकाल्दैछौँ हो यो लेन्थ भनेको टेनजेन लेन्थ अथवा लेन्थ भनौँ हजुरलाई बुझ्न गाह्रो होला लेन्थको स्क्वायर फेरि लेन्थ फेरि कभर लेन्थ बुझ्ने होला फेरि कर्भको लेन्थ होइन कि कति डिस्टेन्स पर छ भनेपछि हामीले यतिको मात्रै हामी टेन्जेन्ट करेक्सन गर्दैछौँ होइन हामीले टेन्जेन्ट करेक्सन गर्न लाग्यो भनेको यतिको मात्रै टेन्जेन्ट करेक्सन गर्न लाग्यो भने टेन्जेन्टले गर्दाखेरि आउने इयरलाई हामीले करेक्ट गर्नको लागि हामीले के गर्छौँ टेन्जेन्ट करेक्सन गर्छौँ भनेपछि यति लेन्थको मात्रै हामीले टेन्जेन्ट करेक्सन गर्छौँ भने यो लेन्थ भनेको सिक्सटी हो सिक्सटीको स्क्वायर डिभाइड बाई टू इन्टु आर भनेको रेडियस अफ कर्भ कति हो पाँच हजार है टेन्जेन्ट करेक्सन गरे पनि भयो नगरे पनि भयो भने हाम्रो फर्मुला कस्तो बन्ने भयो गरे आरएल अफ 60 मिटर फ्रम बिगिनिङ अफ कर्व इज इक्वल टु आरएल अफ बिगिनिङ अफ फर्टिकल कर्व प्लस 2.75% अफ 60 मिटर लेंथ हो यो लेंथ 60 मिटर हो प्लस वाई टेन्जेन्ट करेक्सन भनेपछि हामीले यसको भ्यालु आरएल अफ सिक्सटी मिटर फ्रम द बिबिबी हामीलाई कति गिभन छ अरे तिन सय बाह्र पोइन्ट एक दुई गिबन छ भन्छ यो तिन सय बाह्र पोइन्ट एक दुई गिभन भयो यो आरएल अफ बिबिबी हामीलाई थाहा छैन प्लस टू पोइन्ट सेभेन फाइभ पर्सेन्ट अफ सिक्सटी भनेको टु पोइन्ट सेभेन फाइभ डिभाइड बाई हन्ड्रेड इन्टु सिक्सटी प्लस वाई भनेको टेन्जेन्ट करेक्सन हो जुन चाहिँ हाम्रो सिक्सटी स्क्वायर बाई टू इन्टु पाँच हजार भनेपछि यहाँबाट हजुरले बिगिनिङ अफ भर्टिकल करको हालत हजुरले सजिलैसँग निकाल्न सक्नुहुन्छ सक्नुहुन्छ अब बिगिनिङ अफ कर्भको आरएल सजिलैसँग निकालिसकेपछि अब इन्डिङ अफ भर्टिकल कर्भको आरएल निकाल्न हजुरले सक्नुहुन्छ त्यसपछि इन्डिङ अफ भर्टिकल कर्भको आरएल निकाल्न सक्नुहुन्छ अब सक्दिनँ भन्नुहुन्छ भने सुरुमा के गर्नु होला भन्दाखेरि यसको आरएल निकाल्नु होला यसको आरएल निकाल्नु होला यसको आरएल निकालेपछि पछि के गर्ने इन्डिङ अफ भर्टिकल कर्भको आरएल निकाल्ने यसको आरएल निकाल्न के गर्ने भन्दाखेरि बिगिनिङ अफ भर्टिकल कर्भ बिगिनिङ अफ भर्टिकल कर्भको आरलमा 2.75% पोइन्ट सेभेन फाइभ पर्सेन्ट अफ यो टेन्जेन्ट लेंथ हो टेन्जेन्ट लेन्थ भनेको हाम्रो कहाँबाट आउँछ अरे टेन्जेन्ट लेन्थ भनेको मेरो यहाँबाट आउँछ टेन्जेन्ट लेन्थ यहाँबाट आएको टेन्जेन्ट लेन्थको टू 2.75% फाइभ सेभेन जोड्नु भयो भने यो त हाइटमा छ नि त यो हाइटभन्दा यो हाइट त बढी छ त्यही भएर यसको आरएलमा जोड्नु पऱ्यो जुटेपछि टेन्जेन्ट लेन्थ जुटिसकेपछि के आउँछ यसको आउँछ अब स्को निकाल्नको लागि यसको आरएलमा यसको ग्रेडियन्ट भनेको टू टू हो भने चाहिँ यसको आरएलमा टु पोइन्ट टू फाइभ पर्सेन्ट अफ टेन्जेन्ट लेन्थ घटाइसकेपछि के आउँछ को के आउँछ आरएल आउँछ यसै गरी हामीलाई करको हाइएस्ट पोइन्टको आरएल पनि सोधेको थियो करको हाइएस्ट पोइन्ट हेर्ने भने यो कर हो करको कौर्व हाइएस्ट पोइन्ट यो पोइन्ट निकाल्नको लागि फर्मुला भनेको यक्स इजिकल टु कति फर्मुला हो यन वान इन्टु आर यन वान भनेको हाम्रो यतापट्टिको ग्रेडियन्ट हो यो भनेको टु पोइन्ट कति छ ट टू पोइन्ट सेभेन फाइभ छ टु पोइन्ट सेभेन फाइभ डिभाइड बाई हन्ड्रेड इन्टु आर भनेको रेडियस हो रेडियस भनेको हाम्रो कसरी कति के भन्छ पाँच हजार यहाँबाट यो पाँच हजार हजुरले गर्नुहुन्छ भने दुइटा जिरो दुईवटा जिरो काटियो पचास इन्टु टू पोइन्ट सेभेन फाइभ गरेपछि डिस्टेन्स समथिङ डिस्टेन्स हजुरको आउँछ आउँछ भनेपछि अब हजुरले यो पोइन्टको आरल निकाल्नु पऱ्यो भने पचास इन्टु टु पोइन्ट सेभेन फाइभ कता पचास इन्टु पोइन्ट सेभेन फाइभ हजुरले गर्नुभयो भने कति आउँछ भन्दाखेरि भन्दाखेरि हेर्नु है भनेपछि पचास इन्टु टू पोइन्ट सेभेन फाइभ गर्नुभयो भने एक सय सैँतिस पोइन्ट पाँच भनेपछि यो पोइन्टबाट एक सय सैँतिस पोइन्ट पाँच मिटर परको चाहिँ हाम्रो जुन त्यो के हो सो चाहिँ हाम्रो हाइएस्ट पोइन्ट अफ द कर हो भने चाहिँ त्यो हाम्रो हाइएस्ट पोइन्ट हुन्छ भने यो पोइन्टको आरएल निकाल्न के गर्ने यसको आरएलमा बिगिनिङ अफ भर्टिकल करको आरएलमा यतापट्टिको ग्रेड यतापट्टिको ग्रेड त टु पोइन्ट सेभेन फाइभ हो भने चाहिँ यता बिबिसीको आरएल बिबिसीको आरएलमा प्लस 2.75% पोइन्ट अफ यो लेंथ भनेको 137.5 हन्ड्रेड थर्टी सेभेन पोइन्ट फाइभ गर्नु को भने कर्भको हाइएस्ट पोइन्टको के आउँछ आरएल आउँछ यति गरिसकेपछि यो टाइप्सको न्युमिकल पनि सकियो अब अर्को टाइप्सको निमेरिकल हेर्नु है गर्न जान्नु भएन राम्रोसँग हजुरले बुझ्नु भएन अथवा राम्रोसँग हजुरले क्यालकुलेसन गर्न जान्नु भएन भने मैले डिटेलमा पनि भिडियो हालिदिउँला कमेन्ट चाहिँ हजुरले गर्नुपऱ्यो कति नम्बरको प्रश्नहरूलाई डिटेलमा हाल्नु पऱ्यो कमेन्ट गर्नुपऱ्यो यो हजुरले गर्न सक्नुहुन्छ भने सेम तरिका अरू केही पनि छैन पनि नै के भन्छ अघि चाहिँ हाम्रो बिगिनिङ अफ करबाट चाहिँ सिक्सटी मिटर परको आरएल आरएलगी थियो भने अब हेर्नु ल इन्डिङ अफ भर्टिकल करबाट अठार मिटर परको चाहिँ हामीलाई के के भन्छ आरएलगी भन्छ अघि चाहिँ हाम्रो अघि चाहिँ हाम्रो समिट कर थियो यो चाहिँ हाम्रो पोजिटिभ र नेगेटिभ त्यो समिट कर भएको थियो होइन अघि हाम्रो पोजिटिभ र अघि हाम्रो यो भनेको पोजिटिभ र नेगेटिभ नेगेटिभबाट समिट कर भएको थियो यसको यो कर बनेको थियो यो पोइन्टको आरएल के भन्थ्यो बिगिनिङमा भर्टिकल करबाट समथिङ डिस्टेन्स परेको आरएल गिभन थियो भने अब भनेको हाम्रो नेगेटिभ र यो पोजिटिभ हो नेगेटिभ र पोजिटिभ हेर्ने भने यो चाहिँ हाम्रो भ्याली कर भयो भने यो भनेको इन्ड अफ भर्टिकल कर भयो इन्ड अफ भर्टिकल करबाट कति डिस्टेन्स पर भनेको छ यी अठार डिस्टेन्स मिटर भन्छ यहाँबाट अठार मिटर डिस्टेन्स परेर चाहिँ हामीलाई के दिएको छ यसको आरएल दिएको छ यसको आरएल हामीलाई कति गिभन छ भन्दाखेरि एक सय पच्चिस पोइन्ट तिन दुई भन्छ अब सेम हजुरले अब यहाँबाट इन्डिङ अफ भर्टिकल करको निकाल्नु निकाल्नुपर्ने हुन्छ बिगिनिङ अफ भर्टिकल करको निकाल्नु निकाल्नुपर्ने हुन्छ र अर्को कहाँ भनेको छ लोएस्ट पोइन्ट भनेको छ लोएस्ट पोइन्ट भनेको यसको लोएस्ट पोइन्ट कहाँ हुन्छ त्यो लोएस्ट पोइन्ट निकालेर त्यसको पनि हजुरले निकाल्नु निकाल्नुपर्ने हुन्छ यति गरिसकेपछि यो टाइप्सको निमेरिकल सकियो होइन यो के के छ हजुरलाई मैले जानेको जति जति मैले बुझेको थिएँ जति मैले हजुरलाई मैले बुझाउन सक्थेँ क्षमताअनुसार हजुरलाई मैले सिकाइदिइसकेको छु अब कस्तो गर्न सक्नुहुन्छ हजुरले ट्राई गर्नु होला गर्न आएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने मैले डिटेलमा भिडियो पनि हालिदिउँला नभए होइन आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो भिडियो कस्तो लाग्छ भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पर्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी जुन चाहिँ कि यो बेलायकन त बनाउन नबिर्सिनु होला हस्तो धन्यवाद गुड बाई टेक केयर